बुवाकै फुटस्टेप्समा जेएनयु गएँ नि त म त्यसो भन्न मिल्छ मैले इन अ वे यस बट इन्टायरली कोइन्सिडेन्टल पनि भयो किनकि म खासमा टियुबाटै गर्न जान्थेँ मास्टर्स पछि तर त्यहाँ त्यो रिसर्च ट्रेनिङ त्यो एमफिल कोर्स पनि थिएन अनि पिएचडीको त्यो करिकुलम इन्भाइरोमेन्ट त्यति आफूलाई चित्त बुझ्दो नभएर नै म मेरो राजनीतिक सुरुवात पनि भारतकै नेपालीहरूसँग बसेर गरेको हुनाले म आई नेपालबाट टोटली कट अफ हुन गाह्रो हुँदो रहेछ कि धेरै टाढा जाने पनि अप्सन त थियो पिएचडीको लागि बट फर मी दिल्ली एन्ड जवाहरलाल नेहरू युनिभर्सिटी वाज बेटर गुड अप्सन फर मी किनकि म राजनीतिक आफ्नो गतिविधि सँगसँगै र म एलएसआरमा ब्याचलर गर्दाखेरि पनि जेएनयु गइराख्ने भएको हुनाले त्यो बाको बेलामा के थियो आई डोन्ट नो तर त्यो बेला चाहिँ हामी पनि वा हामी पनि जेएनयु जानु पाए हुन्थ्यो भन्ने फिलिङ चाहिँ हुन्थ्यो अनि म गएकै वर्ष चाहिँ यो कन्हैया कुमार स्टुडेन्ट्स युनियनको प्रेसिडेन्ट इलेक्ट भएको सो त्यो बेलाको जुन डिबेट चलिरहेको थियो जेएनयुमा सो भेरी डिफ्रेन्ट फ्रम बाको बेलाको जेएनयु तर त्यो हिस्ट्री त्यो कल्चर जेएनयुको त्यो चाहिँ यथावत छ अनफोर्चुनेटली अहिले त्यो डिक्लाइनिङ उसमा छ बट या इन अ वे अ गुड कोइन्सिडेन्स आइएम ह्याप्पी कालिम्पोङ भन्दा एक घन्टाभित्र पेदोङ भन्ने ठाउँमा अस्ति भर्खर हामी म र मेरो भाइ मोटरसाइकल राइडको लागि गएको थियौँ कि हामी कालिम्पोङ उता माथि सबै भएर चाहिँ के अरे दार्जिलिङ सिक्किम सबै गान्तोक हुँदै चाहिँ फर्केर आएको थियौँ कि उता पनि बडो इन्ट्रेस्टिङ छ नि खरसाङ रमाइलो लागेको थियो मलाई इफ यु लभ वाट वी आर डुइङ मेक श्योर दैट यू सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन दिस प्रोग्राम इज ब्रट टु यु बाई Vyas Studios. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.